नमस्कार एरिना टेलिभिजनको साप्ताहिक कार्यक्रम उद्योगमा यहाँलाई स्वागत छ म रुद्रराज शर्मा हजुर ब्याकबोन अफ द नेसन देशको विकासको मेरुदण्डका रूपमा लिएको उद्योग सम्बन्धी विविध कुराहरू हामी यस कार्यक्रममा यहाँलाई देखाउँदै आएका छौँ आज पनि हामी विराटनगर उपमहानगरपालिका वडा नम्बर 21 रहेको यो स्नेहा एपरल्स गार्मेन्टमा आइपुगेका छौँ स्वदेशमा बन्ने सामानहरू यहाँ कस्ता प्रकारका सामान बन्छन् र यहाँका सामानहरू कहाँ कहाँ सप्लाई हुन्छ भन्ने कुरा हामी यहाँलाई देखाउँदैछौँ नेपालमा बनेका सामानहरू उत्पादन हुने तरिका यहाँका मजदुरहरूका कुराकानीहरू यहाँ काम गर्ने कामदारहरूका कुराकानीहरू त्यसै गरी उद्योगको समग्र विकासका बारेमा यस उद्योगका सञ्चालक रामकाजी थापासँग गरेका कुराकानीहरू हामी यहाँलाई देखाउँदैछौँ स्नेहा गार्मेन्टमा उत्पादन भएका विभिन्न ब्रान्डहरू जस्तै माउन्ट ई ब्रान्डको एउटा ट्र्याक सुट भन्छ त्यसै गरी यहाँ विभिन्न प्रकारका सामग्रीहरू भन्छन् एउटा सामान कसरी सुरुवातदेखि बन्छ र कसरी तयार भएर आम उपभोक्ताको हातमा पुग्छ भन्ने कुराहरू हामी यहाँलाई देखाउन गइरहेका छौँ अहिले हामी छौँ यो कटिङ डिपार्टमा सामान बन्नुभन्दा पहिला यहाँ कटिङ हुन्छ हामी यहाँलाई कटिङका बारेमा देखाउँदैछौँ जस्तो यहाँ लियर लागेर कटिङ हुन्छ बोल्दै रहिएगा जस्तो यहाँ हाम्रो फेब्रिक आउँछ पहिला फेब्रिक चेक गरेर त्यसपछि फेब्रिकको यहाँ लियर लगाएर कटिङ हुन्छ जुन पनि स्टाइलको ज्याकेट हो ट्राउजर भयो अनि जति हुन्छ जस्तो यो कटिङ भएपछि यसमा सिस्टममा एउटा नम्बर हाल्नुपर्छ हामीलाई कलर डिफेक्ट नहुनुको कारण सिरियल वाइज नम्बर लाग्छ साइज वाइज नम्बर लाग्छ त्यसपछि यो भएपछि हामी यसमा एम्ब्रोइडरीको प्रोसेसमा अगाडि गर्छु अगाडि एम्ब्रोइडरी मसिन छ त्यसमा एम्ब्रोइडरी भएपछि फेरि हामी स्टिचिङ डिपार्टमा यसलाई हाल्छु त्यसपछि त्यसमा पनि पार्ट बाई पार्ट सिस्टममा अगाडि गर्दा गर्दा अगाडिसम्म पुगाउँछु कुनै पनि देशबाट माग आएपछि अर्थात् कुनै पनि पार्टीहरूले यहाँ उत्पादन भएका सामानहरूको माग गरेपछि अर्थात् अर्डर गरेपछि हामीले केही बेर पहिला यहाँलाई देखायौँ पहिला कटिङ हुन्छ कटिङपछि के हुन्छ हामीसँग एकजना यहाँको प्राविधिक हुनुहुन्छ उहाँसँग कुराकानी गर्छु म मोहम्मद अफरोज खानजी तपाईँ के गर्नुहुन्छ यो उद्योगमा म यहाँ सुपरभाइजरको काम गरिरहेको छु सुपरभाइजरको काम गर्नुहुन्छ यो डिपार्टमा आउनुभन्दा पहिला हामीले त्यहाँ कटिङ डिपार्ट हेर्यौँ त्यसपछि यो के हो यो डिपार्टका बारेमा जस्तो कटिङ भएपछि यहाँ यो पिसलाई हामी लोगो दिन्छौँ मोन्टीको जुन लोगो हुन्छ नि यस्तो लोगो भएको यो हुन्छ होइन मोन्टी जिन्स भनेर लोगो भयो यो लोगो गरेर दिन्छु उहाँले हामीलाई एउटा स्टार्टिङदेखि लोगो बनाउने तरिका देखाइदिँदै हुनुहुन्छ र कसरी लोगो बन्दो रहेछ कटिङ गरिसकेपछि यहाँ आएर के बन्दो रहेछ हामीलाई एकजना जानकारी दिनका लागि एकछिन यहाँसँग कुराकानी गर्छु यो
पनि कम्प्युटराइज सिस्टमबाट चल्ने मेसिन हो. यदि एउटा धागो चुट्यो भने यसले रातो बत्ती बलेर यसले जानकारी गराउँदो रहेछ. केही पर हामी यहाँ देखाउँदैछौँ यो लोगो कुन प्रकारको सामान अर्डर हो, के बनाउने हो भन्ने कुरो पहिला कम्प्युटर मार्फत लोगो बनाइने रहेछ र लोगो अनुसारको अर्डर गरेपछि यहाँबाट यो अटोमेटिक जो मिसिन छ यसले चाहिँ डिजाइन बनाउने कुरा चाहिँ यहाँका यो प्राविधिक साथीहरूले हामीलाई जानकारी गराउनु भएको छ. यो माउन्ट ए ब्रान्डको चाहिँ ट्र्याक सुट अथवा हरेक कुरा जे पनि यहाँ भनिन्छ त्यो फुल प्यान्टहरू भन्छ, जिन्स प्यान्टहरू भन्छ, यसको लोगो केही बेर पहिला यहाँ तयारी भएको छ. जो बजारमा भेट्नुहुन्छ त्यो अहिले हामी त्यही उद्योगमा आएका छौँ र कसरी सामान कहाँ यसलाई लगेर जोडिन्छ कसरी तयारी हुन्छ भन्ने कुरा अर्को सेक्सनमा गएर चाहिँ हामी देखाउँदैछौँ. यो चाहिँ हामी इम्ब्रोइडरी मेसिन भन्छौँ कम्प्युटरमा, यसलाई हामी इम्ब्रोइडरी मेसिन भन्छौँ कम्प्युटरमा. डिजाइन गरेर यसमा ल्याएर भरेर भरिसकेपछि यसमा हाम्रो जम्मा 12 हेडको यो एउटा मेसिन हो. हामी 12 हामीले चाहिँ पल्लाहरू 12 पल्ला भन्छौँ हामी चाहिँ पल्लाहरू हालेर चाहिँ हामी इम्ब्रोइडरी गर्न सक्छौँ. एकपल्ट 12 पिस निकाल्छौँ प्रोडक्सन गर्दाखेरि 12 पिसमा हामीलाई कुनै पनि एउटा हेडमा हाम्रो अल्टर आयो अथवा धागा चुट्यो केही भयो भने यो मेसिन आफै बन्द हुन्छ र फेरि हामीले धागा पुनः धागा हालेर फेरि 12 हामीले रि गर्न सक्छौँ. कति कलरमा निकाल्न सकिन्छ एकपल्ट? एकचोटिमा दुईवटा कलर एउटै डिजाइन गरिन्छ तर दुईवटा कलर तिनवटा कलर जति कलर हुन्छ त्यो कलर चाहिँ डिजाइन अनुसार एउटा डिजाइनमा हामीले 4 कलर हाल्यौँ भने 4 कलर निकाल्न सक्छौँ र एउटा कलरमा 3 डिजाइन हाल्यौँ भने 3 डिजाइन के 3 कलर निकाल्न सक्छौँ. त्यसरी गर्छौँ. धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ अर्थात् हरेक उद्योगमा एउटा हुनैपर्ने यो राम्रो कुरा यो हामीले स्निया एपारसमा देखेका छौँ. यहाँ काम गर्ने कोही पनि कामदार अर्थात् यहाँ काम गर्ने मजदुरहरू यो भित्ताएर धुम्रपान गरेर पाउनुहुन्न, धुम्रपान निषेध भनेर यहाँ देखाएको पनि हामीले पाएका छौँ. त्यही गरी हामी यहाँ उत्पादन हुने सामानका बारेमा अब यहाँ हाम्रा दर्शकहरूलाई चाहिँ देखाउनु भइरहेका छौँ. खाँजी, अब यो जसरी यहाँले हातमा बोकिराख्नु भएको छ यो चिज कसरी बन्छ हाम्रा आम दर्शकहरूलाई बताइदिनुहोस् त. जस्तो यो एम्ब्रोइडरी भएर अब लोडिङ लाइनमा आयो त्यसपछि यसमा हामी पहिला मार्क गर्छौँ स्टार्टिङ. यो मार्क यहाँ हुन्छ, यो जस्तो पिसमा यहाँ मार्क भइरहेको छ. एकजनाको काम छ सिर्फ पकेट बनाउनु. त्यसपछि अगाडिको प्रोसेसमा एकजनाको काम हुन्छ यहाँ जस्तो यो यसको भित्रको नेट सिलाउने, यो भित्रको यसको नेट भयो यो बनाउने काम एकजनाको भयो. त्यसपछि हाम्रो यो यसको अगाडिको काम आउँछ फ्लाइट लुकमा, त्यहाँ अगाडि फ्लाइट लुक भइरहेको छ. त्यो मसिन छ फ्लाइट लुकको अनि यहाँ एउटा मसिन छ त्यसको यो सिलाइ गर्नु. जस्तो यो सिलाइ हुन्छ नि यसको यो हेर्नु, यो सिलाइ गर्ने काम यो मसिनको हो यो गर्छ. त्यसपछि पार्ट बाई अगाडि गर्छु यसमा जिपर लगाउने काम हुन्छ यहाँ अनि त्यसपछि यो अब अर्को छ त यसमा जिपर लाग्छ, जिपर लगाउने काम एकजना गर्छ. अनि साथै मोन्टीको जिनको जिन्स बनिरहेको छ, जिन्सको हामीहरू स्टार्टिङ यहाँ गर्छौँ. एकजना यता आउँछ यो जस्तो पार्ट बाईमा काम भइरहेको छ. एकजनाको काम छ सिर्फ फ्रन्टको पकेट बनाउने यताको अनि एकजनाको काम यहाँको भयो यो पछाडिको पकेट बनाउने. यो पकेट सिलाइरहेको छ यो एकजनाको काम भयो जस्तो यो पछाडिको पकेट बनाउने. अब यो हाम्रो जस्तो पकेट बन्यो, पकेट बनेपछि यो हाम्रो क्वालिटी इन्चार्ज छ. यसको काम भयो क्वालिटीको सबै देखभाल गर्ने होइन. यो पकेट बनेपछि यहाँनिर चेक गर्छ अनि त्यसको सिलाइ चलाउँछु मसिनमा. जे जस्तो हामी यसमा चेन स्टिचको काम गर्छौँ जुन बलियो हुन्छ टुट्नु सक्दैन धागो पनि त्यसमा हामी त्यही धागो गर्छौँ. यो सिलाएपछि यहाँ एकजना काम छ पर्फेक्ट चेक गर्ने
हाम्रो स्विटअप मसिन छ जसको काम हो यो सिलाइ गर्ने यो मसिनमा हुन्छ यो काम पार्ट गरेर फ्रन्ट कोल्ला यहाँसम्म हाम्रो ओके गरेर दिन्छ त्यसपछि यहाँको काम भयो अरू एक्स्ट्रा काम जुन हुन्छ त्यो जोडजाड गरेर अगाडिको काममा गराउँ त्यसपछि यहाँ गएर बेल्ट एटेच गर्ने काम हो यस्तो यो फाइनली हुन्छ एक जस्तो सिलाइ आउँछ एकचोटिमा यो बेल्ट ओके हुन्छ यसमा स्टिचिङ बिल्कुल चाहिँ स्टिच आउँछ फ्रेस आउँछ अब यस पछाडि यसको हाम्रो एउटा अरू काम हुन्छ जुन अगाडि एकजना हुन्छ जो गरेर दिन्छ जस्तो यो पिस हाम्रो यो मोन्टीको ज्याकेट रेडी भयो यो रेडी भएपछि हाम्रो यहाँ पनि एक फाइनल चेकर छ जुन फाइनल चेकरको काम हो जति पिस राम्रो छ त्यो पास गर्ने जति अल्टर छ त्यो लाइनमा यतै लाइन सुपरभाइजरलाई दिने जस्तो कि मलाई अनि दिएपछि यो पास भएपछि पिस अर्को सेक्सनमा जाने आउटपुटहरू हुन्छ यो डाइरेक्ट यहाँ आउँछ अनि यहाँ आएपछि हामी फाइनल चेकिङ गर्छौँ
यहाँबाट चेक भएको पिस्से उता काठ बटनमा जान्छ, अनि काठ बटनमा मिर्सिलहरू भएर अनि फिनिसिङमा जान्छ, उता धागो कटिङ अनि फाइनल प्याकिङ हुन्छ। यहाँबाट तपाईँले चाहिँ चेक गरेर फाइनलमा पठाएपछि मात्रै, फिनिसिङमा पठाएपछि मात्रै बजारमा जान्छ। काम क्लियर भयो यहाँदेखि, अब अर्को सेक्सनमा हामीहरू बनाएर दिइहाल्छौँ। यो जस्तो निप्सको कपडा भयो, यसमा हामी एम्ब्रोइडरी गराउनु सक्दिनँ किन यसमा कपडा कट्ने चान्सेस हुन्छ। त्यसको लागि हामी मोन्टीको स्पेसलिस्ट यो लोगो बनाएको छु होइन, यो लोगोले हामी यहाँ हेड सिलमा गराएर तपाईँलाई हेराइदिन्छु एकछिन। अब यो जस्तो कि जिन्स हाम्रो आउटपुट भयो लाइनबाट, स्टिचिङबाट बनेर बाहिर आयो, त्यसपछि हामी यसमा के गर्छु, अब यसको अर्को प्रोसेस छ, हामी यसमा बाटा गर्छु, बलियो हुन्छ यो होइन हल्का, अनि बाटा गर्छु, त्यसपछि हामी यसमा रिपिट लगाउँछु। यो हाम्रो बाटक मसिन जुन अहिले यो गरिरहेको, यो हाम्रो बाटक मसिन भयो, यसको काम लुप्तीमा अनि ठाउँ ठाउँमा बाटो गर्ने। यो जस्तो जिन्सको हाम्रो यो बटन छ, यो जिन्समा लगाउने बटन छ, यो बटन हो, यो जिन्स जिन्समा यसरी लाग्छ, यसरी मसिनै लगाउँछ यो यो हाम्रो काज बटमको मसिन, ठिक छ। यो स्पेसली सिर्फ यसको काम छ बटम गर्ने, पी सर्टमा जस्तो हामी यो टेक लगाएको छ, यो बटम लगाउने काम यही मसिनको हो। दर्शकलाई हामीले केही बेर पहिलासम्म देखायौँ यो स्नेह एपरल्समा बन्ने सामानहरू कसरी बन्दो रहेछ र कसरी फिनिसिङ हुँदो रहेछ भन्ने कुरा केही बेर पहिला यहाँ देखायौँ। अहिले हामी यो फिनिसिङ डिपार्टमा आइपुगेका छौँ र यस फिनिसिङ डिपार्टमा हामीसँग एकजना साथी हुन्छ, म उहाँसँग कुराकानी गर्छु। यहाँको शुभ नाम? सलोन कुमार देव। सलोन कुमार देव, कहाँ घर? राजविराज। राजविराज, कति वर्षको यहाँ काम गर्नुभएको? यहाँ मैले चार वर्ष गरेँ। चार वर्ष गरेँ। योभन्दा पहिला के गर्नुभयो? योभन्दा पहिला काठमाडौँमा मैले 15 वर्ष यही लाइनमा काम गरेँ। यही लाइनमा काम गर्नु? हजुर। काठमाडौँमा यहाँ जति बेला काम गर्नुहुन्थ्यो त्यति बेलाको अवस्था र अहिले जुन यहाँ काम गर्नुहुन्छ, यस यस बिचका उद्योगहरूमा भएको परिवर्तनका बारेमा के थाहा छ? पहिले तपाईँको आयोभन्दा 15 वर्ष चाहिँ काम विदेशीबाट अर्डर आउँथ्यो होइन, मान्छे काम भाडा मार्थ्यो, एउटा फ्याक्ट्रीमा कम्तीमा 400-500 मान्छे काम गर्थ्यो, अनि माल अर्डर पनि त्यतिकै सरकारले ल्याउँथ्यो, अनि सरकारले ल्याउँदाखेरि माल तयारी भएर विदेश जान्थ्यो, त्यहाँबाट डलर आउँथ्यो। अहिले त्यहाँदेखि 63 सालदेखि यता आएर सबै गार्मेन्ट जाने ठप्प भएछ। के अनुभव छ, के कारणले यस्तो भएको? अब यो सरकारले अब जुनदेखि 63 सालदेखि सुरु गरेर आज हटेको बेलादेखि नै काम सबै ठप्प भइसक्यो। काम अर्डर कोही सरकारले कुनै चासो लिँदैन, उद्योगपति तयारी पोसाकले न कुनै कम्पनीले ग्यारेन्टी लिन सक्छ, यो कम्पनी कुन आधारमा चलाउने, कसरी चलाउने हो, चलाउने भने के नियमले, कुनै साँचो उद्योगपतिले आफूले लगानी गरेर चलाउने, यसमा सरकारको के छ? सरकारले तपाईँको ग्यारेन्टी लिनु पऱ्यो नि अर्डर दिनको लागि, शान्ति सुरक्षा कायम गर्नको लागि। अनि कुनै मान्छेले उद्योग खोल्दाखेरि करोडौँ रुपियाँको उद्योग खोल्छ भने त्यसको त सरकारले त ग्यारेन्टी लिनु पऱ्यो नि। ठिक छ देवजी, यहाँले बहुत राम्रो कुरा गर्नुभयो कि सरकारका कारणले उद्योगहरू धरासी हुँदैछन्, विदेशबाट अर्डर पाउन सकेको छैन भन्ने कुरा यहाँ राम्रो कुरा यहाँले जानकारी गराउनु। अब यस डिपार्टको बारेमा कुरा गरौँ, यो डिपार्टले के काम गर्छ? अब यहाँबाट तपाईँको आउटपुट भएर लाइनबाट माल तयारी भएर आउँछ, अनि यहाँ चेकिन हुन्छ, चेकिन भएर पास भएर प्रेसिङ गर्छ तपाईँको, यहाँ हेर्नु तपाईँको यो चेकिन, यहाँबाट माल आएपछि टेबलमा तपाईँको चेकिन हुन्छ, माल खाइपुग्यो यहाँबाट लाइनबाट आएको अल्टर सल्टर जुन यो पास छ, पास भएपछि तपाईँको त्यहाँ आइरन हुन्छ, आइरन गर्छ, त्यहाँ आइरन गरेपछि यहाँबाट फोल्डिङ हुन्छ, फोल्डिङ प्याकिङ भएपछि त्यहाँ जान्छ माल रेडी भएर, त्यहाँबाट माल रेडी गरेर बाहिर आइरन हुन्छ सबै त्यसो।
फोल्डिङ गरेर त्यहाँबाट ऊ त्यहाँ जान्छ फोल्डिङमा. अब यहाँ फोल्डिङमा यहाँ आएर प्रेस गरेर पिस फोल्डिङ हुन्छ, फोल्डिङ गरेर त्यहाँ प्याकिङ गरेर उता जान्छ. म फोल्डिङ गर्दिनँ. दर्शकमा यो जानकारी गराउन चाहन्छु कि स्नेहा एपरल्स गार्मेन्टमा हामीले गेटबाट एउटा माउन्टी ब्रान्डका कुनै पनि ट्र्याक सुट, ज्याकेट, जिन्सका पेन्ट जे पनि बन्छ त्यो चाहिँ हामीले यहाँहरूलाई देखायौँ कसरी बन्दो रहेछ भनेर. अब हामी फाइनलमा पुगेका छौँ. एउटा ट्र्याक सुट बनिसकेको छ र अब यो बजारमा जानका लागि योग्य भएको छ. कार्यक्रम उद्योगका लागि पालो भएको छ व्यापारिक विश्रामको. व्यापारी विश्रामपछि हामी यस उद्योगका सञ्चालक रामकाजी थापासँग समग्र उद्योगको विकासका बारेमा र यहाँका समग्र मजदुर कर्मचारीका सेवा सुविधाका बारेमा कुराकानी गर्नेछु. पालो भएको छ व्यापारिक विश्राम. व्यापारिक विश्रामपछि कार्यक्रम उद्योगमा पुनः यहाँलाई स्वागत छ. आज हामी आएका छौँ यो विराटनगर उपमहानगरपालिका वडा नम्बर 21 रहेको यो रानी अवस्थित स्नेहा गार्मेन्ट. यो व्यापारिक विश्रामभन्दा पहिला यहाँ उत्पादन हुने स्नेहा एपरल्समा आएका छौँ र व्यापारिक विश्रामभन्दा पहिला हामीले यहाँलाई यहाँ उत्पादन भएका विभिन्न ब्रान्डका बारेमा कसरी उत्पादन हुँदो रहेछ भन्ने कुरा जानकारी गरायौँ. अब व्यापारिक विश्रामपछि हामी कुराकानी गर्न गइरहेका छौँ यस उद्योगका सञ्चालकजीसँग. हामी सञ्चालकसँग गरेका कुराकानीहरूलाई यहाँलाई देखाउँदैछौँ. उहाँ हुनुहुन्छ रामकाजी थापाजी. रामकाजी साहब, हाम्रो यो एरिना टेलिभिजनको कार्यक्रम उद्योगमा यहाँलाई स्वागत छ. नमस्ते. मैले त यहाँका बारेमा धेरै कुरा सुनेको छु होइन, तर आम हाम्रा दर्शकहरूलाई यहाँ के भनेर चिनाउनुहुन्छ, आफ्नो परिचय आफ्नै तरिकाबाट दिनुहोस् न. नमस्ते, मेरो नाम रामकाजी थापा. म ओखलढुङ्गा पोखरे गाविस वार्ड नम्बर 2 जन्म भयो 2032. मेरो शिक्षा विराटनगरमा भयो र मेरो बुवा नेपाल आर्मीमा कार्यरत हुनुहुन्थ्यो. उहाँले मलाई नेपाल विराटनगर ल्याएर पढाउनु भयो र मेरो पढाइ सँगसँगै मैले चाहिँ 2000
53 सालबाट इटरी स्थित खनार अवस्थित अमेय प्रेस प्राइवेट लिमिटेडमा मैले काम गरेँ र अहिले मेरो कम्पनी विराटनगर अवस्थित जो उहाँले भनिहाल्नुभयो विराटनगर अवस्थित विराटनगर मिल्स एरिया रानीमा थापा सर यहाँ हरेक व्यक्तिको कामका पछाडि कसै न कसैको प्रेरणा हुन्छ यो उद्योगमा यहाँ प्रवेश गर्नु कसरी प्रवेश गर्नुभयो त्यसका बारेमा हाम्रा आम दर्शकलाई जानकारी गराइदिनुहोस् मैले काम गर्ने क्रममा 2051 सालमा अम्बी एप्रिल्स प्राइभेट लिमिटेड भन्ने खनारमा एउटा गार्मेन्ट्स फ्याक्ट्री छ त्यहाँ मैले चाहिँ सानो पोस्टबाट काम सुरु गरेँ काम सुरु गर्दै जाँदाखेरि त्यहीबाट चाहिँ मलाई मेन श्रेय भएर 13 वर्ष मैले त्यहाँ काम गरेँ त्यो कामलाई चाहिँ अब मैले के गर्नु छ भनेर चाहिँ अब कामै मात्रै भएन र आफ्नो देश र आफ्नो लागि पनि केही गरौँ र आफ्नो राष्ट्रको लागि केही गरौँ भनेर मैले स्नेह एप्रिल्स प्राइभेट लिमिटेड भनेर चाहिँ नेपाल सरकारको स्वीकृति प्राप्त निकायबाट कम्पनी दर्ता गरी 2064 साल मङ्सिर 21 गतेबाट मैले आफ्नो उत्पादन सुरु गरेँ यो अहिले यहाँ जुन उद्योगको आधार हुनुहुन्छ यो जुन यो स्नेह एप्रिल्स छ यस उद्योगका बारेमा जानकारी गराइदिनुहोस् पहिला यो उद्योग जुन मैले भनिहालेँ हजुरलाई 2064 सालमा मैले स्थापना गरेँ स्थापना भए स्थापना कालदेखि मैले चाहिँ त्यो टाइममा नेपालको उत्पादन जोन प्लेयर भन्ने यो सूर्य नेपालको मातहतमा रहेको एउटा ब्रान्ड हो र यसको मदर ब्रान्ड चाहिँ इन्डियाको आइटिसी कम्पनी हो जेन्टोवाको कम्पनी त्यसको मातहतमा मैले त्यसको फेब्रिकेसन काम गरेँ त्यो काम गर्न सुरु गर्दै जाँदाखेरि मैले 30-35 मेसिनबाट मैले सुरु गरेँ सुरु गर्दै जाँदाखेरि आजको डेटमा र त्यो त्यही सिलसिलामा जब सूर्य नेपालको काम गर्दै जाँदाखेरि के हो भनेदेखि सूर्य नेपाल पनि उद्योगमा चाहिँ अब विभिन्न कारणले उद्योग बन्द भएपछि मैले आफ्नो एउटा इन्डियाको चाहिँ सिबनरिस भन्ने बाहिरको काम गरेँ र एक्सपोर्ट पनि गर्छु र अहिले आएर यो लास्ट 1 वर्षदेखि मैले स्नेह एप्रिल्स मातहतमा रहेर माउन्ट ई इज द सर्ट फर्म अफ माउन्ट एभरेस्ट नेपाल मतलब विश्वको सर्वोच्च शिखर सगरमाथासँग जोडिएको नाम माउन्ट ई अङ्ग्रेजी शब्दलाई प्रयोग गरेर मैले आफ्नो विभिन्न तयारी पोसाक भनौँ न हामीले लगाउने लुगाहरू उत्पादन गरी स्वदेश तथा विदेशमा सर यहाँ चाहिँ खनारको अमेय प्रेसमा पनि काम गर्नुभयो त्यसै गरी सूर्य नेपालमा पनि काम गर्नुभयो सूर्य नेपालमा त काम गरिनँ सूर्य नेपालको मातहतमा रहेर मैले फेब्रिकेसन गरेँ जुन मेरो फ्याक्ट्रीमा उसले अर्डर दिन्थ्यो म उसलाई दिन्थेँ यहाँकै अगाडि दुईवटा चर्चित र बहुराष्ट्रिय कम्पनी भनौँ न सूर्य नेपाल जस्ता उद्योग बन्द भयो त्यस्तो अवस्थामा आफ्नै अगाडि दुईवटा ठुल्ठुला उद्योगहरू बन्द भए र तेस्रोमा चाहिँ यहाँले आफै उद्योग सञ्चालन गर्न हिम्मत गर्नुभयो अनि यस्तो हुँदो रहेछ हामीले चाहिँ के छ जे देखेको छ जे जानेको छ त्यसैलाई नै हामीले प्रायोरिटीमा लिनुपर्दो रहेछ प्लस अब देशको स्थिति तपाईँलाई थाहा छैन बिजुली छैन होइन भनेको टाइममा हामीसँग माल आइपुग्दैन हामीसँग कुनै पनि आइटम हामीले एउटा तयारी पोसाक उत्पादन गर्नको लागि चाहिने र मेटेरियल हामीले विदेशकै भरमा निर्भर गर्नुपर्छ त्यो हुँदाहुँदै पनि अब हामीले हाम्रो आफ्नो नेपालमा म नेपालीको छोरो म नेपाली र हामी किन गर्न सक्दैनौँ भन्ने एउटा मलाई चाहिँ आँट आयो हिम्मत आयो र मैले बन्द हुँदाहुँदै र या यो च्यालेन्जिङ जबलाई पनि स्वीकार गर्दै गर्दै आज 9 वर्ष भयो कम्पनी इस्टाब्लिस भएको र अहिलेसम्म पनि राम्रोसँग गर्दैछु र भोलि पनि गर्दै जाँदैछु भन्ने यो धेरै प्रकारका उद्योगहरू छन् नि अथवा गार्मेन्ट्सहरू यो चाहिँ कुनै कुनै समयमा धेरै सट्ट खुल्ने अनि फ्याक्ट्री बन्द हुने जुन परम्परा छ यो कहाँसँग कनेक्टेड छ किन यस्तरी हुन्छ यस्तो छ अब नेपालमा जति पनि गार्मेन्ट्स तयारी पोसाकहरू उत्पादन हुन्छन् जुन चाहिँ हामी के भन्छ अन्तर्राष्ट्रिय बजारसँग मातहतमा रहेर हामीले काम गर्नुपर्ने छ देशमा हाम्रो देशमा जति पनि स्किल मेन पावरहरू जति पनि डेभलप हुन्छन् त्यो मान्छेहरू वैदेशिक रोजगारको लागि बाहिर जान्छन् हामीले काम सिकाउँछौँ ल्याउँछौँ काम सिकाउँछौँ एक महिना 2 महिना 4 महिना 6 महिना 8 महिना हामीलाई सिकाउन लाग्छ त्यसपछि फेरि 1 वर्ष सिको 2 वर्षपछि हो
पलायन हुन्छ अब हामीसँग मतलब स्किल मेन पावरको कमीले गर्दाखेरि बन्द हुने हुने क्रम जारी रहन्छ यस उद्योगका यहाँको जुन उद्योग छ यसका भावी योजना के राख्नुभएको छ मैले त जसरी चाहिँ आज हाम्रो विश्वको शिखर सगरमाथा अब जसरी चाहिँ अडिटबाट अडिराखेको छ त्यसै गरी मैले मेरो आफ्नो प्रडक्टलाई चाहिँ नेपाली हामी नेपाली सामु लानको लागि मैले चाहिँ विभिन्न प्रकारका चाहिँ तयारी बसाकहरू उत्पादन गरेको छु जुन तपाईँहरूले युज गर्नुहुन्छ र तपाईँहरूलाई चाहिँ राम्रो लाग्नेछ थापा सर लगभग यस उद्योगका बारेमा यहाँले हामीलाई जानकारी गराइसक्नुभयो अब हामी अर्को चरणमा प्रवेश गर्दैछौँ यस उद्योगमा उत्पादन भएका जति पनि सामानहरू छन् जे जे यहाँले बनाउनुहुन्छ ती कुराहरू हाम्रा आम उपभोक्ताहरूलाई जानकारी गराउँ यहाँ के बन्छ यहाँको हेरिरहेछु म कि सबै चाहिँ यहाँले सजाएर राख्नुभएको छ होइन यसका बारेमा यो के हो अन्त बनेका सामान र यहाँका उद्योगमा बनेका सामानमा के फरक छ यसका बारेमा थोरै जानकारी गराउँ हामीलाई रामकाजी थापाजीले उहाँका उद्योगमा उत्पादन भएका सम्पूर्ण सामानहरू जति पनि छन् त्यसका बारेमा जानकारी गराउँदै हुन्छ थापा सर यो के हो हाम्रा आम दर्शकलाई यसका बारेमा जानकारी गराइदिन्छु यो के हो यो ज्याकेट हो यो चाहिँ फ्लिस ज्याकेट भन्छ बन्डेड फ्लिस यसको यो कपडाको नाम बन्डेड फ्लिस हो यो मेरो ब्रान्ड हो माउन्ट ई है र यो फ्लिस ज्याकेट हो यो एक्ज्याक्टली यो प्रोडक्सन भएको छ विन्टरको लागि जाडोको लागि यसले न्यानो तातो छ र मेरो हरेक प्रोडक्सन हरेक प्रोडक्टमा माउन्टी ब्रान्डको साथसाथमा मेड इन नेपाल छ कन्ट्री अफ ओरिजिन नेपाल यो हाम्रो स्वदेशको प्रोडक्सन नेपालको उत्पादन नेपालको चिनारी त्यसकै साथसाथमा हाम्रो एउटा स्म यसमा सानो एउटा लोगो स्लोगन छ नेपालको गौरव नेपालीको पौरव भनेर चाहिँ जसरी माउन्ट एभरेस्टलाई हामीले चिनाइन्छ त्यसै गरी चाहिँ मैले मेरो आफ्नो प्रडक्टलाई चाहिँ नेपालको गौरव नेपालीको पौरव भनेर एउटा चाहिँ सानो स्लोगन राखेर गरेको छु र यो प्रडक्ट अब यही प्रडक्ट तपाईँहरू चाहिँ नेपाल मार्केटमा या विदेशबाट इम्पोर्ट आयातित वस्तुहरूमा किन जानुहुन्छ जुन यही प्रडक्ट किन्नलाई तपाईँहरूले चाहिँ 10,000 तपाईँले किन खर्च गर्नुहुन्छ तर मेरो प्रडक्ट मात्र हजारौँमा छ हजारमा आउँछ युज गर्नलाई राम्रो छ फेब्रिक राम्रो छ कोरियन कपडाहरू हो कपडा त नेपालमा तयारी हुँदैन तर गार्मेन्ट नेपालमा तयारी हुन्छ यो मेरो आफ्नो स्टाइल हो यो हाम्रो आफ्नै ब्रान्ड हो र यसमा अब हामीले यसमा चाहिँ यो गार्मेन्टलाई मजबुतीको लागि हामीले डिफ्रेन्ट डिफ्रेन्ट सिलाइहरूलाई चाहिँ हामीले ध्यान दिएका छौँ अब जस्तो यो सिलाइ गर्दाखेरि चाहिँ हाम्रो यो मजबुती हुन्छ तपाईँले जस्तो सुकै कन्डिसनमा लाउनुभयो भने यसलाई चाहिँ च्यातिने उध्रिने अब यो जिपर हामीले चाहिँ इन्टरनेसनल ब्रान्ड वाइकेको जिपर युज गरेको छ यसमा हेर्नुहोस् यो वाइकेको जिपर हो नर्मली अब लोकल जिपर युज गर्दाखेरि किनभने तपाईँ यदि यो ज्याकेट 2,000 रुपियाँ हालेर किन्नुहुन्छ भने यो जिपरै बिग्रियो भने 2,000 रुपियाँको भेल्यु भयो तर थापा सर एकछिन यसका बारेमा जानकारी यो माउन्टी ब्रान्डका जति पनि यो ट्र्याक सुटहरू छ नि यो जे ज्याकेट हो यो चिज हामीले नेपालको कुन कुन ठाउँमा पाउँछौँ अहिले मेनली नेपालको अल ओभर नेपालभरि नै पाइन्छ र यसमा अहिले हामीले चाहिँ नेपाल इस्टर्न रिजनको विराटनगरको हेर्ने भने नेपाल बजार इटरीको चाहिँ माई सप जुन गोर्खा डिपार्टमेन्ट स्टोरको छेउमा छ लगायत त्यहाँका इटरीमा मातहतमा होलसेलर पूर्वमा बिर्तामोड दमक र त्यसै गरी हामीले आफ्नै माउन्ट ई ब्रान्डको बुटोलको ट्राफिक चोक इन फ्रन्ट अफ ट्राफिक चोकमा 3-स्टार कलेक्सन भनेर माउन्ट ईको अथराइज आउटलेट खोलेका छौँ त्यसले चाहिँ पश्चिमाञ्चल मातहतमा रहेको सम्पूर्ण व्यापारिक केन्द्रलाई कभरेज गर्छ अब चाँडै नै हामी पोखरामा काठमाडौँमा आफ्नो आउटलेट विस्तार गर्ने क्रममा छौँ त्यसै गरी अर्को ब्रान्डका बारेमा कुराकानी गरौँ यो भयो यो ज्याकेट यसमा विभिन्न कलरका सेम जसैमा लेडिजको लागि जेन्ट्सको लागि अहिले हाम्रो बेसिकली प्रोडक्सन चाहिँ लेडिज र जेन्ट्सको लागि छ अपकमिङ सिजनमा चाहिँ पिर्सहरूको लागि पनि हामी उत्पादन गर्दै जानेछौँ यसमा यो चाहिँ फ्लिस ज्याकेटमा हामीसँग 10-11 कलरमा उपलब्ध छ है र यो जुन छ मेन्स भनेको पुरुष र महिलाको लागि ठिक छ त्यसपछि हामीले यस्तै गरी यो अर्को प्रोडक्सन गरेका छौँ ज्याकेट यो ट्र्याक यसको लोअर पनि छ हजुरको यो सेटमा उपलब्ध हुन्छ र यसको सिलाइहरू तपाईँले हेर्न सक्नुहुन्छ कुनै पनि उसमा फेब्रिकमा प्रब्लम आउने छैन स्टिचिङमा प्रब्लम आउने छैन सिलाइमा हेर्नुहोस् एकदमै पर्फेक्टली छ है अब यसमा हामीले टोपीवाला पनि बनाएको छौँ जुन चाहिँ समरमा पनि लाउन सकियोस् विन्टरमा पनि लाउन सकियोस् भन्ने हिसाबले यसको अप्पर र लोअर छ एउटा अप्पर छ एउटा लोअर छ यो चाहिँ तलको ट्र्याक भयो माथिको सुट
र यो हाम्रो माउन्टी हामीले चाहिँ यो चाहिँ प्रिन्ट गरेको छ यो प्रिन्ट पनि जाँदैन हजुर त्यो पनि परफेक्ट छ यो सबै हाम्रो इम्ब्रोइडरी जुन अघि हामीले हेरिहाल्यौँ हाम्रो आफ्नो आफ्नो ब्रान्डिङको लागि यसको प्राइसको बारेमा पनि जानकारी गराउँ एउटा रिटेल एकजना उपभोक्ताले बजारमा यो सेट मेक्सिमम कतिसम्ममा पाउँछन् अब यस्तो छ यसमा चाहिँ अब हामी के छ भन्नुहुन्छ भनेदेखि यदि राजधानीको नेपालको राजधानीको किङ्सवेमा गयौँ भनेदेखि ठुलो महलमा गयौँ भनेदेखि यसको प्राइस अलगै हुन्छ तर नर्मल्ली हाम्रो पब्लिकलाई र हाम्रो नेपाली जनतालाई दाजुभाइ दिदीबहिनी बुवा आमालाई चाहिँ सुलभ रूपमा पाउनको लागि अपकमिङ डेहरूमा यसमा फिक्स प्राइसै हामी एलोकेट गराएका हुन्छौँ हाम्रो बारकोडिङ हुन्छ यसमा र त्यो बारकोडिङको आधारमा हामीले मार्केटमा फिक्स प्राइस छ आजको डेटमा यसको भेल्यु 1800 रुपियाँ छ भनेपछि डिलरहरूले आफ्नो पर्सेन्टेज राखेर सर्वसाधारण मान्छेलाई यो माउन्ट ईमा उत्पादन भएको यो ट्र्याकसुट सेटलाई 1800 रुपियाँमा पूर्वका बजारहरूमा पाइन्छ त्यसको लगायत पश्चिम पश्चिम छ जहाँ पनि जहाँ पनि ठिक छ त्यसपछि अर्को अब यो छ यो हामीले चाहिँ समरको लागि यो हाफ प्यान्ट हो यो यो सोर्स यो इजुए फेब्रिक हो यो चारैतिर तन्किन्छ यो तपाईँले जति तान्नुहोस् जतिसुकै गर्नुहोस् यो चुडिने र च्यातिनेवाला छैन जस जुन रेसियोमा चाहिँ एउटा हामीले चाहिँ यो मजबुतीको हिसाबले जुन गरेका छौँ यही ब्रान्डको यही चिज अर्को ब्रान्डको तपाईँ किन्नुहुने 10,000 रुपियाँ तिर्नुहुन्छ भने यो जस्ट मेरो चाहिँ 1500 रुपियाँमा तपाईँले पाउनुहुन्छ भने यो चाहिँ फोर वे स्टेज फेब्रिक हो इजी वे कपडा भन्छ यसलाई यो चाहिँ समरमा पनि र विन्टरमा पनि युज गर्न सक्नुहुन्छ ए कपडाकै नाम इजी वे भन्छ भनेपछि युज गर्न पनि एकदमै इजी हजुर त्यसै गरी हामी विभिन्न किसिमको जस्तो सर्ट प्रोडक्सन गर्छौँ समरको लागि होइन त अब गेम ड्रेसको लागि चाहिँ हामी यो सोर्स भयो अब यसमा हामी चाहिँ विभिन्न आफ्नो आफ्नै ब्रान्डलाई अब सर्ट हामी सर्ट प्रोडक्सन गऱ्यौँ अब जस्तै एसीमा चाहिँ अब समरको लागि जस्तो लाइक टी सर्ट यो टी सर्ट हामी प्रोडक्सन गर्छौँ यो पनि हाम्रो माउन्टी नै हो यो चाहिँ सिङ्गल जर्सी फेब्रिक भन्छ हेर्नुहोस् यो चाहिँ गर्मीको लागि एकदमै एकदमै शीतलता प्रदान गर्छ यसले यो लगाउँदाखेरि ठिक छ अब यस्तै गरेर चाहिँ हामीसँग विभिन्न अब धेरै किसिमका प्रिन्टेड अब प्रिन्टसँग लगायत अब हामी विभिन्न किसिमका हामी प्रोडक्सनहरू हामी गर्छौँ लाइक यो चाहिँ यो हामी प्रोडक्सन गर्छौँ होइन यो मेरो साना दुःखले आर्जाको मूल होइन यो मुठी छौनी स्लोगन छ एउटा यो चाहिँ नेपाल एकीकरण गर्ने पूर्व राजा पृथ्वीनारायण शाहको पोतोसहित र उहाँको एउटा बाणी यो मेरो साना दुःखले आर्जाको मूल होइन भनेर यो एउटा राष्ट्रभक्तिले प्रेरित कुरा यहाँ लेखिएको छ अहिले देशमा विभिन्न खालका प्रदेश उपप्रदेशका बारेमा कुराकानी भइराख्दा यहाँ उत्पादन भएका एउटा भेस्टमा लेखिएको यो कुरा मलाई साह्रै चित्त बुझ्यो यहाँ लेखिएको छ त्यसै गरी हामीसँग अन्य कुराहरू हामी ती आउँछ जस्तै यो के भन्छ हामी यो चाहिँ हाम्रो यो चाहिँ मेरो प्रडक्ट मेरो आफ्नो ब्रान्ड त होइन होइन ब्रान्ड त होइन तर मेरो आफ्नो प्रोडक्सन हो किन अपकमिङ डेमा माउन्टी नै भनेर आउँछ तर यो मैले चाहिँ एउटा म चाहिँ सेटेलाइट पार्टनर हो म चाहिँ म्यानुफ्याक्चर गरेर शेर्पालाई दिन्छु शेर्पाले आफ्नो मार्केटमा लाने हो यो पनि मेरो आफ्नै प्रोडक्ट हो भने यहाँले यहाँ बनाइदिनुहुन्छ माथि लोगो उहाँकै लोगो लगाएर उहाँकै लोगो लगाएर बनाइदिन्छु र उहाँले बेच्नुहुन्छ अब जस्तै यो जिन्स प्यान्ट छ यो जिन्स प्यान्ट छ यो हाम्रो आफ्नै प्रडक्ट हो माउन्टी जिन्स माउन्टी अब यो चाहिँ हामीले चाहिँ एक्ज्याक्ट यो प्रडक्सन यसमा हामीसँग विभिन्न चाहिँ 16-17 कलरमा चाहिँ उपलब्ध छ हामीले अहिले यसको जुन यहाँले बनाउनु भयो त्यो हेरी बहुत मन पऱ्यो यहाँको बनाउने तरिका र यहाँ यो दह्रो छ भन्ने कुरा मैले पनि हेरिसकेको छु यसको पनि यो सामान पनि यता पूर्वमा पनि पाइन्छ के छ भने मान्छेले अलिकति के रहेछ त यसको उत्पादन अनुसार यसको बजार भाव पनि कुरा बुझ्न चाहन्छन् यसको चाहिँ रिटेल प्राइस बजारमा उपलब्ध हुन सक्ने प्राइसका बारेमा बताइदिनुहोस् यो जिन्स प्यान्टको चाहिँ अहिले हामीले मार्केटमा प्राइस जुन एलोकेट गरेका छौँ यसमा जुन यो जिन्स प्यान्टको हामीले मार्केटमा होलसेल प्राइस हामीले होलसेल भन्दा पनि रिटेल प्राइस कन्ज्युमर प्राइस चाहिँ हामीले 1500 रुपिस भनेको 1500 रुपिस भनेको 1500 रुपियाँ हामीले यसको एलोकेट गरेका छौँ यसमा विभिन्न किसिमको छ र यो यसलाई यो चाहिँ यो त्यो प्राइसमा भयो अब योभन्दा चिप प्राइसमा मैले चाहिँ 1000
नर्मल हाम्रो नेपालको चाहिँ सबैले चाहिँ ग्रहण गर्न सकुन् भन्ने उद्देश्यले ए यो डिस्कलर हुन्छ कि हुँदैन डिस्कलर हुँदैन कहिले पनि अहिले जे अवस्था जुनसुकै जुन अवस्थामा छ त्यही अवस्थामा रहन्छ र जेन्युनली तपाईँलाई एउटा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि डेनिम जेन्युनली डेनिम यदि राम्रो वास भयो भने कहिले पनि डिस्कलर हुँदैन कहिले पनि यो लङ लाइफ हो डेनिममा चाहिँ जति जसले पनि प्रडक्सन गर्छ त्यसले लङ लाइफै गर्छ कहिले पनि अब यो पनि हाम्रो समरको आइटमहरू हुन्छ अब यस्तो धेरै विभिन्न धेरै धेरै स्टाइलहरू छन् होइन जुन चाहिँ अब मेरो त्यहाँ हामीले राखेका छौँ अब त्यहाँ यसरी हेर्न सकिन्छ बेहरूमा चाहिँ जस्तै अब विन्डसिटर यो चाहिँ यो पनि एउटा यो पनि आफ्नै प्रडक्ट हो मेरो होइन यो विन्डसिटर आउँदैछ अब यो हप्तामा अब जाडो सकिन आँटो अब यो विन्डसिटरको हामीले चाहिँ अब यो मार्केटमा ल्याउनको लागि प्रडक्सन गर्दैछौँ जुन प्रडक्सन अघि हजुरले हेर्नुभयो यो प्रडक्टमा हेर्न सक्नुहुन्छ तपाईँले यो रिफ्लेक्टिभ हो तपाईँले अँध्यारोमा लाउँदा पनि टल्किन्छ यसले चाहिँ यो अगाडि र अगाडि र पछाडि गर्छ र यसमा तपाईँले हेर्न सक्नुहुन्छ कुनै पनि प्रडक्टमा हामीले यो जुन सिलाइ दिएको छ यसले चाहिँ मजबुती कहिले पनि यो कपडा बरु फाटेर जान्छ तर सिलाइ उधेर जाँदैन किन भन्दाखेरि यो माउन्टी ब्रान्डको प्रडक्सनमा कुनै पनि क्वालिटीसँग रिलेटेड कमजोरी केही पनि पाउनुहुने छैन र कुनै पनि यदि माउन्टीको प्रडक्टमा तपाईँहरूले कुनै किसिमको कम्प्लेन लाइक भनौँ न यो सिलाइ उद्रियो जिपर फाटो भनेदेखि कुनै पनि टाइममा तपाईँले 100% नि शुल्क रूपमा रिप्लेसमेन्ट पाउनुहुन्छ चेन्जिङ पाउनुहुन्छ ग्यारेन्टी छ यो त्यसै गरी यो ट्र्याक सुट छ हेर्नुहोस् यो ट्र्याक सुट हाम्रो विभिन्न प्रिन्टिङमा आउँछ होइन त्यस्तै अब मैले चाहिँ के गर्छु भन्दाखेरि यो मेरो जति पनि छ यो सबै प्रडक्टहरू हाम्रो नेपाल मेरो आफ्नो फ्याक्ट्रीको प्रडक्सन हो अब यो शेर्पालाई दिन्छु है अब जस्तै यो नेपाल आर्मीको त यो महेन्द्र दल भन्ने चाहिँ गणलाई दिन्छु नेपालको चाहिँ जस्तै यसको द फेमस भन्ने चाहिँ यसको उनीहरूको आफ्नो लोगो हो यो नेपाल आर्मी होइन अब यहाँका उद्योगमा उत्पादन भएका सामानहरू सरकारी निकायहरू नेपाली सेनामा पनि प्रयोग गर्ने नेपाली सेना सशस्त्र प्रहरी जनपद प्रहरी लगायत सबैमा हाम्रो प्रडक्ट जान्छ अब जस्तै यहाँ हेर्नु होला यो नेपाल आर्मीको चाहिँ यो भेस्टहरू हामी बनाएर दिन्छौँ है यो चाहिँ धेरै पहिला बनाएको अहिले होइन धेरै पहिला होइन अब विभिन्न किसिमका यस्ता चाहिँ अब हामीले चाहिँ अब मार्केट अनुसार बन्द हडतालको विरुद्धमा अलि खाना देऊ बन्द नगरिदेऊ भनेर कुराहरू पनि यहाँले चाहिँ लेख्नु भएको यो हाम्रो चाहिँ नेपालको आफ्नो झन्डा राखेर अब यिनै हुन् हाम्रा यिनै प्रडक्टहरू हुन् है विभिन्न किसिमका यिनै प्रडक्टहरू चाहिँ अब हामी नेपाली बजारमा ल्याउँछौँ
थापा सर, यहाँले हामीलाई यहाँको उद्योगमा उत्पादन भएका सम्पूर्ण सामानका बारेमा जानकारी गराउनु भयो। हामीले जानेको जे सामान यो एकदम सस्तो पनि र राम्रो पनि भन्ने कुरा भयो। अन्य अर्थोक यहाँका उत्पादनका बारेमा हाम्रा आम उपभोक्ताहरूलाई अरू केही थप कुरा जानकारी गराउन चाहनुहुन्छ कि? म के भन्न चाहन्छु भने म नेपाली, हामी नेपाली, नेपालमा उत्पादन भएको माउन्टी जुन हाम्रो ब्रान्ड छ, यो एस स्नेहप्रेस प्रणालीमा उत्पादित ब्रान्ड, स्वदेशी उत्पादन, तपाईँहरू प्रयोग गर्नुहोस् एकदम ढुक्कका साथ। र जुन चाहिँ तपाईँले चाहिँ 10,000 तिरेर किन्ने कुनै आइटम 1500-2000 पाउँदै हुनुहुन्छ, युज गरेर हेर्नुहोस् र नेपाली उत्पादनलाई प्रोत्साहन दिनुहोस्। हामी जस्तो नेपालीलाई पोइन्ट बजाउँ, यहाँका उत्पादनहरू सर्वसाधारणले किन किन्नु पर्ने? एउटा त बताइदिनु भयो नेपालमा उत्पादन भएको सामान नेपालीलाई माया गरिदिनुहोस् भन्नुभयो। दोस्रो नम्बर सस्तो छ, सस्तो छ, राम्रो छ, राम्रो छ। अरू एउटा दुइटा कारण गर्नुहोस् किन चाहिँ हामीले प्रयोग गर्नुपर्ने? होइन, प्रयोग गर्नुपर्ने भन्दाखेरि हामी नेपाली हौँ, नेपालीको प्रडक्ट प्रयोग गर्नुपऱ्यो भनेर चाहिँ एउटा सुझाव। अब तपाईँलाई सबैभन्दा ठुलो भनेको इकोनोमी, तपाईँको कस्टिङ जस्तो चाइनाबाट इम्पोर्ट गर्नुभएको छ, जापानबाट इम्पोर्ट गरेको छ, अमेरिकाबाट इम्पोर्ट गर्नुभएको छ भने जसको भेल्यु 10,000 रुपियाँ छ भने तपाईँले त्यही आइटम त्यस्तै चिज यदि 2,000 पाउनुहुन्छ भने युज गर्ने कि नगर्ने, त्यो एउटा पार्ट भयो। त्यसमाथि पनि हाम्रो नेपालको उद्योग, नेपाली उद्योगलाई प्रोत्साहन गर्ने हिसाबले पनि हामीले नेपालको उद्योगलाई के भन्छ बढावा दिनको लागि पनि तपाईँले युज गर्नु। र मेरो प्रडक्टमा म यति चिज के ग्यारेन्टीका साथ भन्न सक्छु भने तपाईँले युज गर्दाखेरि सिजरिङ गर्नु भएन, कुनै पनि जिपर बिग्रियो या कुनै पनि मेटेरियलमा प्रब्लम आयो भने कुनै पनि टाइममा तपाईँले रिप्लेसमेन्ट गर्न सक्नुहुन्छ फ्री अफ कस्टमा। र प्लस तपाईँहरूले चाहिँ तपाईँहरूलाई भएको तपाईँहरूलाई कुनै पनि कम्प्लेन या कुनै पनि चिज छ भने फ्याक्ट्रीको नम्बर छ, मैले हरेक ट्यागहरूमा हरेक प्रडक्टमा हामीले राखेको हुन्छौँ, वेबसाइट छ वेबसाइटमा तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ हाम्रो प्रडक्टको बारेमा। अब अपकमिङ डेहरूमा त तपाईँलाई चाहिँ कुनै पनि होलसेलरले या कुनै पनि रिटेलर दोकानले चाहिँ नठगोस् भनेर चाहिँ हामीले बारकोडिङ सिस्टम गर्दैछौँ, जुन चाहिँ फ्याक्ट्रीबाट जुन प्रडक्टमा बारकोडिङ हुन्छ त्यही बारकोड तपाईँले लिनुहुन्छ, त्योभन्दा बढी तपाईँले दिनु परेन। त्यसमा गभर्मेन्टलाई दिने ट्याक्सदेखि लिएर हरेक चिज तपाईँको इन्क्लुड छ, त्यसमा केही पनि चिटिङ छैन। भनेपछि अब हाम्रो मैले हाम्रो ब्रान्ड चाहिँ किन लाउनुहोस् भनेर अब तपाईँसँग तपाईँको इच्छा हो, तर हाम्रो स्वदेशको उत्पादन राम्रो छ, क्वालिटी योग्य छ। आज मैले चाहिँ नेपाल लगायत चाहिँ विदेशका चाहिँ विभिन्न ब्रान्डहरू वालमार्ट, केमार्ट, ग्याप, जेसपेनी त्यस्ता धेरै ब्रान्डहरूको काम गरियो, धेरै चिज ज्ञानहरू कलेक्सन गरियो। त्यसको मातहतमा आएर मैले 23 वर्षको अन्तरालपछि यो प्रडक्ट नेपाल मार्केटमा निकाल्दैछु, किनभने म 23 वर्ष अगाडि पनि त निकाल्न सक्थेँ होला नि, तर किन सक्दिनँ भन्दाखेरि मैले धेरै चिजहरूको चाहिँ वर्कआउट गरेँ, धेरै चिजहरूको गेन गरेँ। भनेपछि अब म गर्न के गर्न सक्छु भनेर चाहिँ मेरो प्रडक्ट तपाईँहरू लाएर एकचोटि हेर्नुहोस्, लाउनुहोस्। यहाँहरूलाई सरकारी निकायबाट यहाँ जस्तो एउटा उदयमान उद्योगपति हुनुहुन्छ होइन, अब उद्योगमा प्रवेश गर्नुभएको छ, सरकारको तर्फबाट कतिको सहयोग प्राप्त छ? सरकारको तर्फबाट सहयोगको त के सहयोग छ भनौँ, हामी आफैले लाज मर्दो कुरो हो, हामी पनि नेपाली हौँ, सरकार पनि हाम्रै हो होइन। अब के सहयोग छ भन्दाखेरि सहयोगको नाममा त केही पनि छैन, तर मेरा वर्करहरू, मेरा काम गर्ने साथीहरू, भाइहरू कसैले पनि मलाई सबै हरेक पार्टमा सहयोग पनि गरेका छन्। अब सहयोगको पार्ट भन्दाखेरि र सहयोग के गरोस् भन्दाखेरि नेपाली उत्पादनलाई बढावा दिने, नेपाली उत्पादनलाई अन्तर्राष्ट्रिय मार्केट स्वदेश तथा विदेशमा चिनाउने यदि हो भने अन्तर्राष्ट्रिय बजारमा उत्पादित वस्तुहरूको मापदण्ड अनुसार आयातको स्वीकृति दियोस्, जुन चाहिँ झोलाहरूमा बोकेर चाहिँ बोर्डरबाट चाहिँ नेपालमा ल्याएर चाहिँ नबेच्छन्, जसले गर्दा चाहिँ नेपाली प्रडक्टलाई चाहिँ गाह्रो हुन्छ। अब नेपालमा चाहिँ इन्डिया चाइनाबाट इन्डियाबाट चाहिँ कपडा लिएर आउँछन्, यहाँ चाहिँ लेबल लाउँछन्, नेपालमै कुनै पनि प्रडक्ट हुन्छ, एडिडास पनि तपाईँले पाउनुहुन्छ, नर्थ फेस पनि पाउनुहुन्छ, नाइकी पनि पाउनुहुन्छ, पुमा पनि पाउनुहुन्छ, हरेक चिज पाउनुहुन्छ। तर तपाईँ नाइकीको ब्रान्डको प्राइस कति पर्छ भनेर तपाईँलाई थाहा छ, तर त्यो एउटा रिक्सावालाले पनि लगाएको छ भनेको मिनिमम आय भएको मान्छेले पनि नर्थ फेसको ज्याकेट लगाएको छ, किन त भन्दाखेरि नेपाल सरकारको कुनै पनि लाइबिलिटी छैन, ट्यागिङ यहाँ लगाइदिए बास मार्केटमा हो। यो बिक्री वितरणको हकमा पनि यो चिजलाई चाहिँ नेपाल सरकारको तर्फबाट एउटा सुझाव हो। अब सरकारले के गरेको छैन भन्दा सरकारले हरेक चिज हामीले चाहिने बिजुली दिएको छ, हरेक चिज दिएको छ, जे जस्तो कन्डिसनमा दिन सक्यो उसले दिएको छ,
तपाईँको कन्ट्रीले जति बनाउन माल पठाउन सक्नुहुन्छ त्यति पठाउन पाउनु दिनुभयो. त्योभन्दा पहिला 2005 भन्दा पहिला चाहिँ अमेरिकाले कोटा लगाइदिएको थियो. त्यो कोटा के हुन्थ्यो भन्दाखेरि नेपाल कन्ट्रीले नेपालले चाहिँ 10,000 पिस पठाउने भने चाहिँ 10,000 पिस मात्रै पठाउनु पर्थ्यो. इन्डियाले चाहिँ 10,000 पिस पठाउनु भन्दाखेरि 10,000 पिस मात्रै पठाउनु पर्थ्यो. अब इन्डिया चाइना जस्तो ठुलो कन्ट्रीको छु बिचमा हामी छौँ. अब इन्डियाले चाहिँ इन्डियाले जनवरीमा कोटा सुरु हुन्थ्यो फेब्रुअरीमा सक्थ्यो, चाइनाले जनवरीमा सुरु हुन्थ्यो फेब्रुअरीमा सक्थ्यो र त्यो बाहिर नेपालमा आएर काम हुन्थ्यो. तर त्यो भइदिएन. अब विभिन्न हाम्रो राजनीतिक अस्थिरता होइन धेरै चिजहरूले गर्दाखेरि नेपालको गार्मेन्ट इन्डस्ट्री चाहिँ खस्किँदै गयो. अब अहिले पनि सुध्रिने कन्डिसनमा, अब जस्तै ओबामाले यो हाम्रो लास्ट प्रेसिडेन्ट चाहिँ युएस प्रेसिडेन्टले चाहिँ हाम्रो डाइना भन्ने चाहिँ सिनेटमा पेस गर्नुभयो, उहाँले चाहिँ बिल सब्मिट गर्नुभयो कि नेपाल एउटा चाहिँ विकासोन्मुख राष्ट्रको लागि चाहिँ केही सुविधा दिउँ भनेर चाहिँ ड्युटी फ्री गर्ने कुरामा चाहिँ उहाँले गर्नुभयो. तर केही चिजहरू हामीले नेपालमा पायौँ जसमा चाहिँ ह्यान्डमेड स्वेटर, ह्यान्डमेड ग्लोभ्स, स्कार्फ्स, केही सर्टेन आइटमहरू लाइक पस्मिनामा चाहिँ हामीले ड्युटी फ्री पायौँ. तर त्यही पोसाकको मातहतमा चाहिँ लाइक हामीले मेजर प्रडक्सन प्यान्ट, सर्ट, ज्याकेट, ट्र्याक सुट, हाफ प्यान्ट यस्तो आइटमहरूलाई चाहिँ युएस गभर्मेन्टले दिएन. अपकमिङ डेमा नेपाल सरकारले पनि केही चिज गरोस् र त्यो चिज नेपालमा ल्याओस्, केही सुविधा पाऊँ नेपालको उद्योग विस्तारमा. आज मेरै फ्याक्ट्रीमा भन्नुहुन्छ भनेदेखि 240 मेसिन छ, 340 वर्करले काम गरेको छ. त्यो डाइरेक्टली अब इन्डाइरेक्टली उसको फ्यामिली, उसको चाहिँ मातहतमा हेर्नु कतिजनाले रोजगारी पाउँछ भन्नु. मात्रै यहाँलाई सुधार गरिरहेको थिएँ कि लगभग 300 त प्रत्यक्ष रूपमा यहाँ वर्करहरू हुनुहुन्छ र त्यसको फ्यामिलीहरू भनौँ न अप्रत्यक्ष रूपमा 100 व्यक्तिले चाहिँ रोजगारी पाइरहेको छ. ठिक छ, यहाँले जानकारी हो. अथवा चाहिँ हामी लगभग कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ. होइन, अन्त्यमा आम हाम्रो एरिना टेलिभिजन हेरेर बसिरहेको भएका आम दर्शकहरूलाई केही थप केही भन्न चाहनुहुन्छ नि? सर्वप्रथम एरिना टेलिभिजनलाई धन्यवाद यहाँ आइदिनु भयो र नेपालमा जीर्ण उद्योगहरूलाई चाहिँ एउटा चाहिँ जनता मास यस्तो रहेछ है भन्ने हिसाबले यस्तो रहेछ भन्ने चाहिँ प्रचार प्रसार गरिदिनु भयो. लगायत यस स्नेह एप्रेन्स प्रणालीमा उत्पादन भएको माउन्ट ईलाई चाहिँ हाम्रो चाहिँ उपभोक्ता मास पुर्याइदिनु भयो. धन्यवाद. हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ. हाम्रो उद्देश्य भनेको ब्याकबोन अफ द नेसन, देशको मेरुदण्डको रूपमा रहेको उद्योग र पर्यटनलाई बढावा दिने नै हाम्रो कार्यक्रमको उद्देश्य रहेको छ. हामी कुनै पनि प्रकारका उद्योगहरू स्थापना भए, उद्योगहरू किन जीर्ण हुँदै गए, किन बन्द हुँदैछन्, यस्ताको गहिराईमा पुगेर हाम्रा आम दर्शकहरूलाई जानकारी गराउँदै आइरहेका छौँ. यो कार्यक्रम हरेक हप्ता अर्थात् आज बिहिबार बेलुका 7 बजेदेखि 8 बजेसम्म र पुनः प्रसारण शुक्रबार दिउँसो 4 बजेदेखि 5 बजेसम्म मात्र एरिना टेलिभिजनमा हेर्न सक्नुहुनेछ. सल्लाह सुझाव र प्रतिक्रियाका लागि हाम्रो टेलिफोन नम्बर 025-581-282 एरिना टेलिभिजनको कार्यालयमा पनि यहाँले सुझाव दिन सक्नुहुनेछ.
यति भन्दै क्यामेरामा सहयोग गर्ने मेरा साथी विनय हमाल सहित म कार्यक्रम सञ्चालक रुद्रराज शर्मा यहाँहरूबाट बिदा चाहन्छु। एरिना टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।